सेरोफेरो अन्तर्गत विमेन एन्ड एग्रिकल्चर टक सिरिजको दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत छ म प्रतिभा गइदे आजको एपिसोडमा हामी व्यावसायिक रूपमा पुष्प खेती गर्दै आउनुभएकी युवा उद्यमी आदरणीय दिदी रूपा बस्नेसँग कुराकानी गर्नेछौँ उहाँले भक्तपुरको गुन्डुमा चार रोपनी जग्गामा पुष्प खेती गर्दै आउनु भएको छ कास्टबाट ब्याचलर्स इन एग्रिकल्चर पुरा गरेर सोही वर्षबाटै उहाँले फुल खेती सुरु गर्नुभएको थियो उहाँले तिन वर्ष नपुग्दै भक्तपुर गुण्डु एरियाकै नमुना फुल खेती गर्ने व्यवसायको रूपमा चिनिनु भएको छ छोटो समयमै पाउनु भएको सफलता पछाडिको दृढ अठोट र कडा परिश्रमको कथा उहाँकै आवाजबाट सुन्नु है त दिदी नमस्कार विमेन एन एन्ड एग्रिकल्चर टक सिरिजको दोस्रो एपिसोडमा यहाँलाई स्वागत छ नमस्ते धेरै धेरै धन्यवाद बहिनी प्रतिभालाई फर्स्ट अफ अल त म एकदमै एक्साइटेड छु दिदी हजुरसँग कुरा गर्नका लागि किन भन्दाखेरि म आफै पनि एग्रिकल्चरिस्ट भएर एउटा वुमेन इन्टरप्रेनर होइन त्यो पनि एग्रिकल्चरिस्ट हुनुहुन्छ हजुरका अनुभवहरू सुन्न पाउने अवसर पाएकोमा म धेरै खुसी छु दिदी आजको एपिसोडको लागि कुराकानीलाई अगाडिबाट है त दिदी हुन्छ तिहार सके लगतै हजुरको अब uh, फुलको पिक मार्केटिङको पिरियड पनि सकिएको छ यस वर्षको आम्दानी कस्तो रह्यो दिदी सोचे जस्तो उपलब्धि भयो या अझै सोचे भन्दा अझै राम्रो भयो कस्तो भयो ठ्याक्कै एस्टिमेटेड गरेकै अनुसारको ठ्याक्कै एक तलमा एउटा भएन ठ्याक्क जति एस्टिमेट गराएको थिएँ त्यति नै भयो बराबर भयो भनेपछि हजुर अनि अहिले यो पेन्डेमिकको बेला भएर पनि अलिकति डिमान्ड बढेको त थियो होइन किन भन्दाखेरि अब भारतबाट पनि अब आयात नगर्ने फुल अब यहीँका लोकल किसानहरूले उत्पादन गरेको फुल बजारमा भित्राउने भनेर सरकारको पनि त्यही निर्णय थियो भनेपछि तपाईँ सन्तुष्ट हुनुभयो अहिलेको उत्पादन र अनि बजारीकरणबाट हजुर हजुर म एकदमै सन्तुष्ट भएँ चाहिँ नि आरबी अर्ग्यानिक फार्म होइन जुन हजुरले गर्दै आइरहनु भएको छ यसको बारेमा बताइदिनुहोस् न के कस्ता प्रविधिहरू प्रयोग गरेर फुल खेती गर्दै हुनुहुन्छ अब हामी त एग्रिकल्चरिस्ट भइसकेपछि um, uh, सामान्य किसानहरूले गर्ने तरिकाभन्दा अलिकै फरक प्रविधिहरू प्रयोग गर्नुभएको छ होला कसरी गरिरहनु भएको छ हजुर मेरो चाहिँ आफ्नै सो लगानी भएको भएर अब स्टार्टिङमै मेरो चाहिँ नि अब लगानी धेरै थिएन नि त दस लाख मात्र लगानी गरेको भएर मैले त्यसमा चाहिँ नि अब जस्तै अब त्यो हाइटेक टाइपले चाहिँ गरेको छैन मैले सिम्पल जस्ट किसानी पाराले नै गरे पनि मैले हल्का म्यानेज चाहिँ गरेको छु मैले त्यो मल्चिङहरू पनि युज गरेको छैन किन भन्दा मैले त्यसमा इन्टरक्रपिङहरू गर्नुपर्छ मैले ड्रिपहरू पनि राखेको छैन मैले त्यस्तो मोडर्न टेक्नोलोजीहरू चाहिँ त्यस्तै युज नै गरेको छैन अब आउने दिनहरूमा चाहिँ युज गर्ने सोचिरहेको छु हजुरले फार्म गर् सुरु गर्नुभएको पनि तिन वर्ष भयो है भनेपछि त्यो तर्खरमा हुनुहुन्छ केही नयाँ गर्ने हजुर इनिसियल स्टेजमा त मेरो ट्रायल जस्तै भयो नि त वान इयर चाहिँ मैले तरकारी प्लस फुल चाहिँ त ट्रायल गरेको थिएँ त्यसपछिको अरू दिनहरूमा मात्र मैले फुल खेती गरेको चाहिँ दुई वर्ष भयो अनि त्यसपछि भनेपछि अबको दिनहरूमा चाहिँ मैले अब यो वर्षबाट चाहिँ एक्सटेन्ड गरेर अनि त्यसपछि मोडर्न टेक्नोलोजीहरू युज गरेर गर्ने सोचमा छु यो वर्षबाट चाहिँ एक्सटेन्ड गरेर जुन हामीले अब एग्रिकल्चर पढिरहँदाखेरि हामीले प्र्याक्टिकल भन्दा पनि धेरै थ्योरीमा फोकस हुन्छौँ होइन भन्न त खासमा प्र्याक्टिकल फिल्डमा जानुपर्ने हो तर हजुरले अब पढिसकेका कुराहरू आफ्नो फिल्डमा प्रयोग गर्दा कतिको गाह्रो भयो के फरक पाउनुभयो जुन जुन कुरा मैले अब थियोटिकल्ली पढेको थिएँ मैले चाहिँ सबै प्र्याक्टिकल्ली चाहिँ फिल्डमै गर्दाखेरि चाहिँ फरक त धेरै नै हुँदो रहेछ किन भन्दा जुन हामीले थ्योरीमा पढ्दाखेरि यस्तो हुन्छ अरे यो गरेँ भने चाहिँ यस्तो हुन्छ अनिखेर अनि हाई प्रोडक्टिभिटी लिनको लागि यसरी गर्नुपर्छ भनेर जुन पढेको थियो मैले चाहिँ त्यो टोटल्ली आफ्नो फिल्डमा नै एप्लाई गरेको भएर चाहिँ मैले चाहिँ चे चेन्जेसहरू पनि पाएँ त्यसमा चाहिँ नि ठ्याक्कै किसानहरूको र मेरोमा चाहिँ ठ्याक्क फरक नै छुट्याउँछु मैले किनभने फिल्ड भिजिट जाँदाखेरि आफ्नो र अरूको त सियो कम्पेरिजन गरिन्छ नि त त्यसमा चाहिँ मैले फरक चाहिँ पाएँ विशेष गरी महिला दिदीबहिनीहरू होइन जो चाहिँ एग्रिकल्चर पढिरहनु भएको छ नि ब्याचलर्स पछि चाहिँ अब पाएसम्म सेक्युर जब खोज्न थाल्नुहुन्छ सरकारी जागिर अथवा प्राइभेट जागिर भए पनि होइन अब वैवाहिक जीवनमा पनि घर पनि सम्हाल्न सकियोस् जागिरको तलब पनि पाइयोस् भनेर अनि अर्का एउटा जमात हुनुहुन्छ चा, जसले चाहिँ विदेश गएर उतै कमाम उतै जमाम भन्ने सोच भएका भिडका महिलाहरू हुनुहुन्छ होइन त्यो त्यो ग्रुप अफ वुमेनहरू हुनुहुन्छ तर हजुर त्यो ग्रुपभन्दा भिन्दै भएर एउटा अपवादको रूपमा आउनुभएको छ कुन कुराले यहाँलाई मोटिभ गर्यो आफ्नै देशमा पसिना बगाउनको लागि त्यसको लागि चाहिँ अब मेरो देश नै कृषि प्रधान देश भनेर चिनेको छ तर भन्न चाहिँ कृषि प्रधान देश भन्ने पनि किन भनिएको त मलाई पनि त्यसमा थाहा छैन किन भन्दा टोटल हाम्रो इम्पोर्ट एक्सपोर्ट गर्नुभन्दा बढी हामीले इम्पोर्टै गरिरहेछौँ तर पनि मलाई चाहिँ नि आफ्नो देशको हावापानीदेखि लिएर सबै बनावटदेखि लिएर सबै हेर्दाखेरि चाहिँ के लाग्छ भन्दा पढेर चाहिँ हामीले केही गर्नुपर्छ है थ्योरीमा मात्र हामी भर नपढ्नु पढ्नु हुँदैन प्र्याक्टिकली गरेर पढेको कुरा चाहिँ यथार्थमा उतार्नुपर्छ भन्ने उद्देश्यले चाहिँ नि म र मेरो दिदी चाहिँ मिलेर हामीले स्टार्ट किन किनभदामा हेर्ने म पनि अब विदेशै जान सक्थेँ होला तर मैले चाहिँ नि पढेको कुरा चाहिँ किन आफ्नो देशमा पनि युज नगर्ने कतिको गर्न सकिन्छ भनेर चाहिँ मेरो मनमा लागेको भएर चाहिँ मैले चाहिँ नि घरमा कन्भिन्स गराएर चाहिँ स्टार्ट गरेको हो हजुरको फार्मको सुरुवाती दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ दिदी के कस्ता इन्सिग्युरिटिजहरू थिए हजुरको मनमा एकदम नै एक, एक त भर्खर पास आउट भएको थिएँ त्यसमाथि पनि फाइनेन्सियली विक नै थिएँ किन भन्दाखेरि भर्खर पास आउट भएको चाहिँ त्यसमाथि पनि ड्याडीलाई अब डाइरेक्ट मलाई अब यति लगानी गरिदिनु भनेर डाइरेक्ट पैसा माग्दा त जसको नि घरमा अब तनाव भइहाल्छ होइन अनि त्यति त्यतिखेर चाहिँ अलिक गाह्रो नै थियो त्यसपछि पनि अनि जसरी भए पनि ड्याडी मम्मीलाई सबैजना फेमिली मेम्बर्सलाई कन्भिन्स गराएर अब स्टार्ट त गरेँ स्टार्ट गरिसकेपछि पनि अब मार्केटिङको केही पनि थाहा थिएन प्रोडक्सन कसरी गर्नुपर्छ भन्ने पो आइडिया थियो त तर मार्केट टिङ कसरी गर्ने भनेर आइडिया थिएन त्यसमाथि पनि अर अरू त्यो धेरै प्रब्लम्सहरू जस्तै अब नेचुरल क्यालेमिटिजहरू आउँछन् जस्तै पानी कुन बेला पर्ने हो कुन बेला टनेल उडाउने हो कि हावाले भन्यो त्यस्तो तनावहरू चाहिँ पछि चाहिँ एकदम नै मैले चाहिँ फेस गरेको थिएँ जुन चाहिँ मैले अगाडि चाहिँ नि फिलै गरेको थिएँ नि यतिसम्म हुन्छ कि हुँदैन भने चाहिँ थाहा थिएन पहिला चाहिँ मैले अब गर्न सक्छु भनेर स्टार्ट गरिसकेको थिएँ तर पछि आउने इन्सेक्युरिटिजहरूले चाहिँ अलिक तनाव नै दिएको थियो मलाई त्यही त नि अघि हजुरले मार्केटिङका कुराहरू पनि गर्नुभयो होइन इन्टरप्रेनरसिप भन्ने बित्तिकै हामीले चाहिँ रिक्स च्यालेन्जेसहरू धेरै छ भन्दै सुनिरहेका छौँ कि अनि त्यस्ता च्यालेन्जेसहरू भोग्नु पर्यो अहिले पनि भोग्दै हुनुहुन्छ होइन अब त्यसमा त्यही ते यही च्यालेन्जेसहरूको कुरा गर्दाखेरि मैले अहिले तपाईँलाई लोनको बारेमा चाहिँ कसरी लिइरहनु भएको छ कतिको सहज भएको छ एउटा महिला अनि त्यसमाथि अहिले युवा हुनुहुन्छ होइन ब्याङ्कले पत्याएको छ कि छैन के छ यो विषयमा पनि कुरा सेयर गरिदिनु न अब भर्खरको अब यस्तो र अब ब्याङ्कमा चाहिँ नि यस्तो मैला उद्यमशील कर्च भनेर एकदमै थोरै इन्ट्रेस्टमा चाहिँ दिएको भन्ने कुरा सुनेको थिएँ मैले जब गर्दा गर्दै त्यो कुरा त्यसको लागि चाहिँ म चाहिँ नि अब आफ्नो दिदीहरूलाई लिएर चाहिँ ब्याङ्कमा जाँदाखेरि चाहिँ अब म्यानेजर सरहरूले पत्याउनु र भएको छैन तिमी भर्खर के छौ तिमीले कहाँ गरेको छौ र भनेर सरले पत्याउनु नै भएको थिएन अनि पछि चाहिँ मैले अब सरहरूलाई सर मैले गरेको छु हजुरले एकचोटि फिल्ड भिजिट गरेर हेर्नुहोस् अनि हजुरलाई आफैले रियलाइज भइहाल्छ भनेर अब त्यहाँको म्यानेजर सर प्लस अरू स्टाफहरूलाई पनि कन्भिन्स गराएर अनि सरहरू एक हप्तापछि नै मेरो फिल्डमा भिजिट गर्न आउनुभएको थियो त्यसपछि चाहिँ सरहरू नै अब ए हो रहेछ उसले त साँच्चीकै पो गरेको रहेछ अब उसलाई चाहिँ फर्स्ट प्रायोरिटी लिस्टमा राख्नुपर्छ भनेर रा, अब नै बढ्दै गयो त्यसपछि उहाँको स्टाफहरूले पनि अब मलाई ट्रस्ट गर्नुभयो नि त अनि त्यसपछि पछि चाहिँ अनि मेरो चाहिँ फर्स्टमा नै लोन प्रोसेस भएको थियो फर्स्ट सेलेक्सन चाहिँ मेरो पनि भएको थियो ए ए भनेपछि उहाँहरूले चाहिँ कामकै बेसिसमा चाहिँ हजुरलाई अग्रसरता दिनुभयो भनेपछि हजुर मलाई फर्स्ट प्रायोरिटी लिस्टमै राख्नु भएको थियो किनभन्दा भर्खरको उमेर चाहिँ त्यसमा पनि गरिरहेको छ भनेर उनीहरूलाई पनि थाहा भयो नि त उहाँहरूलाई त्यसपछि अब उहाँको उताको स्टाफहरू सबैले पनि अनि त्यसपछि मलाई इन्करेज नै गर्नुभयो अहिले त मोटिभेट नै गर्नुहुन्छ अहिले जेमा पनि हेल्प नै गर्नुहुन्छ अनि दिदी हामीले सुनिरहेको छौँ होइन अब भोगेका पनि छौँ नेपालमा चाहिँ मार्केट त छ तर मार्केटिङको समस्या छ भनेर पढ्दै पनि आइरहेका छौँ होइन मार्केटको समस्या वास्तवमा रहेछ या वा में में के छ हजुरको अनुभव राखिदिनु न मार्केटको र अब हाम्रो चाहिँ मेन मेन मार्केट भन्ने के काठमाडौँ हो भक्तपुर पनि हामीले चाहिँ फुलको लागि चाहिँ मेन मार्केट होइन किन भन्दाखेरि जति काठमाडौँमा चाहिँ हामीले लडेर सेल गर्न सक्छौँ त्यति चाहिँ भक्तपुरको व्यापार भक्तपुरमा चाहिँ मैले व्यापारीहरू कमै देखेको छु अब जस्तै अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि मार्केटिङ जुन सब्जेक्ट पढेर चाहिँ नि उनीहरूले चाहिँ नि म्यानेज गर्नुपर्ने हो अब त्यही सब्जेक्ट पढेर चाहिँ मान्छेहरू त्यसमा लागेको छैन जति नि मार्केटिङको लागि लागेको छ नि त्यो चाहिँ अलिकति एज बडी भइसकेको जस्तो आइडिया नभएकोहरू त्यस्तो त्यस्तो मात्र छन् त्यही भएर हामीलाई चाहिँ नि मार्केटिङको म्यानेजमेन्ट नै सिस्ट म्यानेजमेन्ट सिस्टम राम्रो नभएको हुँदा चाहिँ नि नेपालमा चाहिँ मार्केटिङ गर्न अलिक गाह्रो नै छ अरू देशहरूभन्दा चाहिँ नि वास्तवमै सम्पूर्ण चुनौतीहरू फेस गर्दा गर्दै है त्योभन्दा माथि उठेर हज हजुर चाहिँ अगाडि बढिरहनु भएको छ अनि फ्युचर प्लान चाहिँ के छ दिदी दी आगामी दिनमा आफ्नो फार्म कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ यहाँ अब फ्युचरमा चाहिँ अब यही जति गरिरहेको छु त्योभन्दा अलिकति बढी एरिया चाहिँ एक्सटेन्ड गरेर प्लस अब अहिले चाहिँ मेरो बाँसको टनेल हो अब बनाउँदा चाहिँ मैले अब रडको बनाएर त्यसलाई चाहिँ अब कसरी चाहिँ नि मैले म्यानेज गर्न सक्छु भनेर जस्ट साइन्टिफिकल्ली नै म्यानेज गर्ने सोचमा नै छु अब गर्दाखेरि चाहिँ अलिक हाइटेक टाइपले बनाउँ कि सोचिरहेको छु भन्नाले अब बनाउँछु पनि यो वर्ष चाहिँ मैले एक्सटेन्ड गरिसकेँ अरे अब नेक्स्ट इयर चाहिँ मैले बनाउने नै हो प्लानिङमा हुनुहुन्छ भनेपछि हो भइसक्यो अब जस्ट एक्जिक्युसन गर्न मात्र हाम्रो एउटा <laughs> <आगे। laughs> महिला भइसकेपछि दिदी होइन अब हामीले समाज त परिवर्तन भइरहेको छ अहिले चेन्जिङ फेजमा छ महिला दिदी बहिनीहरू धेरै शिक्षित हुनुहुन्छ र उहाँहरूले पनि केही गर्न सक्छन् है भनेर समाजमा देखाइ पनि रहनु भएको छ तर यो प्रीति पितृ सत्तात्मक जुन समाज छ हाम्रो त्यो समाजलाई कहीँ न कहीँ कतै न कतै चाहिँ ठोकिन्छ कि यसले त के गर्न सक्ने र रह? महिला रहेछ केटी मान्छे अझै त्यही पनि उमेर नपुगेको है भन्ने खाले त्यो भन्न भन्दा पनि मान्छेले नभने पनि त्यो नजरबाटै थाहा हुन्छ नि त त्यस्तो भोगाई कतै तपाईँले लोन लिन जाँदा अथवा मार्केटिङको बेलामा अथवा फिल्डमा काम गर्दाखेरि एउटा महिला भएरै यसले के गर्न सक्ने र भनेर नपत्याएको अनि हेप्पिएको जस्तो कुनै छेड छ त्यस्तो तपाईँले सम्झना चाहनुहुन्छ यहाँनिर सोसाइटीमा बसेपछि चाहिँ नि मान्छेहरूले चाहिँ नि अब हाम्रो मेल डोमिनेटेड सोसाइटी भएको कारणले चाहिँ नि महिलाले चाहिँ के नै गर्न सक्छ अरे ए गरे पनि ए हेरौँला नि त यसले कति नै गरेर देखाउँदो रहेछ अरे भन्ने टाइपको सोचेहरू चाहिँ मैले धेरै सुनेको थिएँ प्लस मार्केटिङहरूमा यस्तो मार्केटहरूमा जाँदा पनि केटी भनेपछि चाहिँ नि मान्छेहरूले ठगि नै हाल्दो रहेछ नि त्यसमाथि पनि भर्खरको यङ एज भएपछि नपत्याउने त्यस त्यसमा पनि उनीहरूले चाहिँ नि ए यस्तो होइन होला यसलाई त ठग्न मिलिहाल्छ नि भन्ने टाइपको चाहिँ सोचे हुँदो रहेछ तर आफूमा चाहिँ विश्वास हुनुपर्छ मैले चाहिँ के गर्नुपर्छ है गर्न सक्छु है भनेर आफूले प्रुभ गरेर देखाएपछि चाहिँ मान्छेहरूले त्यस्तो गर्नु सक्दैनन् रहेछन् त्यही भएर म चाहिँ आजकल त्यो अरूहरूले के भन्छन् कसो भन्छन् भनेर त्यतापट्टि ध्यानै दिँदिनँ किन भन्दा आफै आफूभित्रै सेल्फ कन्फिडेन्ट छ भने गर्न सकिन्छ भनेको कारणले पनि आजकल मलाई चाहिँ त्यस्तो अरूको कुराहरूले त्यस्तो फरक नै पर्दै पर्दैन अनि त्यही भएर लाइफमा त्यस्तो इफेक्ट पनि परेको छैन आजकल चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ नि त्यही त हजुरको काम नै हजुरको त्यो प्रुभमेन्ट हो होइन तपाईँले चाहिँ त्यो प्रुभ गर्नुभएको छ आफूले आफैलाई प्रुभ गर्नुभएको छ अब अरूका कुरा त किन सुन्नु पऱ्यो र वास्तवमा एकदमै पोजिटिभ भाइब आइरहेको छ कि दिदी हजुरसँग कुरा गर्दाखेरि पनि ममा अझै थप ऊर्जा मिलाए जस्तो हामीले पनि गर्न सक्छौँ है एउटा उद्यमी भएर सफल उद्यमी भएर हामीले नेपालमा आफ्नै देशमा केही गर्न सक्छौँ है भन्ने एउटा त्यो पोजिटिभ भाइब्रेसन आइरहेको छ एकदमै खुसी लागिरहेको छ दिदीसँग हजुरसँग कुरा गर्दाखेरि जुन अब महिला भएकै कारणले गर्दाखेरि विभिन्न समस्याहरू भोगिरहनु परेको छ होइन हजुरलाई पनि पहिलेका दिनहरूमा भोग्नु पर्यो वास्तवमै के कस्ता सुविधाहरू भयो भने चाहिँ एउटा महिलालाई सफल उद्यमी बन्न सहज हुन्छ जस्तो लाग्छ यहाँलाई मेन त आफूले नै केही गर्नुपर्छ भनेर चाहिँ हामी अघि बढ्नुपर्छ किन भन्दा अरूको जति भर पार परिन्छ नि त्यही भर पर्दा पर्दैन हाम्रो चाहिँ आधी जिन्दगी नै बित्छ जस्तो लाग्छ मलाई चाहिँ नि अब प्लस अब केटी मान्छे नै भएपछि चाहिँ मेन भनेको सपोर्ट चाहिँ नि अब हाम्रो सबैको फा फाइनेन्सियल कन्डिसन त राम्रो हुन्छ भन्ने पनि त छैन नि अब धेरै मान्छेहरूले पढेका हुन्छन् अनि म चाहिँ केही गर्छु भनेर आर्टी आर्ट हुँदै पनि मान्छेहरूले चाहिँ नि पछाडि हट्नुको मुख्य कारण नै हामीले चाहिँ भन्दिनँ भन्दा पनि फाइनेन्सियल कन्डिसनै हुन्छ किन भन्दा थाहा छ नि त कति धेरै आवश्यक छ हाम्रो अब सबै कुराहरू पुरा गर्नको लागि पैसा भन्ने कुरा त्यही भएर हामीले चाहिँ कस्तो भन्दाखेरि ए इन केस अब फेमिलीले सपोर्ट गर्नु भएन हामीसँग चाहिँ गर्ने एकदमै इच्छा छ तर हामी हाम्रो फाइनेन्सियल कन्डिसन राम्रो छैन भने चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि हाम्रो त गभर्मेन्टबाट पनि कृषिको लागि भनेर त यति धेरै अनुदानहरू छुट्याएको छ नि त्यसमा पनि हो गर्छु भनेर अगाडि बढ्ने अनि त्यसै इमान्दारीपूर्वक गरेर अगाडि बढिरहेकाहरूलाई चाहिँ नि गभर्मेन्टले पनि धेरै नै सपोर्ट गर्नुपर्छ भनेर चाहिँ मलाई त्यस्तो फिल हुन्छ किन भन्दाखेरि जब गभर्मेन्टले सपोर्ट गर्छ नि तब त उनीहरूले पनि आफूले आफूले अनुसारको प्लानिङ गरेर उनीहरूले अगाडि बढ्न सक्छन् त्यसपछि वान इयर टु इयर पछि त उनीहरूले अलिकति गाह्रो होला त तर पछि उनीहरू हुन सक्छन् इस्टाब्लिस भएपछि त उनीहरूलाई फाइनेन्सियल कन्डिसन त कसैले त्यो फाइनेन्सियली कसैले हेल्प पनि गर्नु पर्दैन जस्तो फिल हुन्छ मलाई चाहिँ नि हजुर अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ जाँदा जाँदै विमेन एग्रिकल्चरिस्टहरू जो चाहिँ इन्टरप्रेनरसिपमा लाग्दै हुनुहुन्छ अथवा जो लाग्न चाहनुहुन्छ होइन मैले चाहिँ अब अरू भन्दा पनि म आफै आफैलाई त्यो ठाउँमा राखेर रा, हेर्दैछु र रा, जो अब जस्तो म जस्तो महिला जो कृषि पढेको छ र मैले आफ्नै फर्म फा, चाहिँ खोल्न मलाई इच्छा छ तर पनि मैले त्यो आँट्न सकिराखेको छैन कि मैले च्यालेन्जेस रिक्स

भोगी पनि रहेको छौँ त्यही भएर त्यस्तै अब अन्धकार पछि उज्यालो पनि अवश्य हुन्छ अब च्यालेन्जेसहरूलाई फेस नगरिकन हामी अगाडि पनि बढ्न सक्दैनौँ किन भन्दाखेरि जब मिस्टेक हुन्छ त्यही मिस्टेकबाट चाहिँ केही कुरा सिकिने हो नि फर्स्ट इयर केही मिस्टेक गरिन्छ त्यसपछि अर्कोचोटि गर्दा ए मैले यो मिस्टेक गरेको थिएँ अब चाहिँ यो गर्नु हुँदैन है भनेर हामीले चाहिँ नि अब त्यही मिस्टेकहरूबाटै सिकिँदै अगाडि बढ्नुपर्छ प्लस अब एकदम धेरै बाटो नै आफूले चाहिँ नि आफ्नो इच्छा छ म यही बाटोमा हेर्छु भनेर लागेपछि चाहिँ कस्तो हुन्छ नि हामीहरू चाहिँ एकदम मिहिनेती चाहिँ हुनुपर्छ यदि मिहिनेतै भएन भने त एग्रिकल्चर सेक्टरमा त कामै छैन किनभने त्यो भनेकै बिहानदेखि बेलुकासम्म पसिना नै बगाउने काम हो त्यो त प्लस अनि हामीले चाहिँ अब गर्छु भनेर आँटेपछि त हामीले चाहिँ नि आफ्नो फेमिलीलाई पनि कन्भिन्स गर्नुपर्छ प्लस अब गभर्मेन्टहरूसँग पनि हामीले चाहिँ सपोर्ट माग्नुपर्छ यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ वास्तवमै uh, एग्रिकल्चर पढेर आफ्नै व्यवसाय गरेर आम्दानी गरिरहनुभएका महिला दिदीबहिनीहरू एकदम कम हुनुहुन्छ क्या हाम्रो समाजमा अनि हजुर चाहिँ हजुर जस्ता महिलाहरू अहिलेका जुन हामी छौँ नि इमर्जिङ वेमेन एग्रिकल्चर यसका लागि एउटा सोर्स अफ इन्सपिरेसन हुनुहुन्छ एकदमै खुसी लाग्छ हजुरहरू जस्तो महिला देख्न पाउँदाखेरि हजुरहरूका कुरा अनुभवहरू चाहिँ सुन्न पाउँदाखेरि म मेरो व्यक्तिगत तर्फबाट हजुरको आजसम्मको उपलब्धिका लागि धेरै धेरै बधाई दिँदै हजुरको सफल भविष्यको पनि कामना गर्न चाहन्छु दिदी बहिनीलाई धेरै धेरै धन्यवाद व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो त्यसका लागि धेरै धन्यवाद दिदी बहिनीलाई पनि धेरै धेरै धन्यवाद मैले पनि आफ्नो दुई शब्द केही आफ्नो भोगाईहरू सबै बहिनी मार्फत सबै सेयर गर्न पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद आजको कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ आशा छ यस एपिसोडबाट उद्यमशीलतालाई आफ्नो भविष्य गराउन खोज्ने युवा अझै विशेष गरी महिला दिदीबहिनीहरूलाई केही हदसम्म प्रेरणा मिलेको छ भनेर हाम्रो कार्यक्रम अन्त्यसम्म सुनेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कुनै सल्लाह सुझाव वा प्रतिक्रियाहरू छन् भने हामीलाई ढुक्कसँगले पठाउन सक्नुहुनेछ आजको कार्यक्रमबाट म प्रतिभा पनि विदा हुन चाहन्छु हाम्रो भेट विमेन एन्ड एग्रिकल्चर टक सिरिजको तेस्रो एपिसोडमा अवश्य हुनेछ हवस् त नमस्कार